आज हामी माई नम्बर कार्ड बनाउँदा त्यसको के फाइदाहरू लिन सकिन्छ त्यो विषयमा कुरा गरौँ। लामो कुरा नगरिकन स्टार्ट गरिहालौँ है त। एक नम्बरमा छ, माई नम्बर कार्डलाई चाहिँ हामीले मिबुन छेउ मेसोको रूपमा युज गर्न सक्छौँ। भनेको चाहिँ तपाईँले एज अ आइडेन्टिटी कार्ड युज गर्न सक्नुहुन्छ। अब हामी फरेनरको केसमा चाहिँ अब धेरैजसो ठाउँमा जायरी कार्डै माग्छ होइन, तर जायरी कार्ड नभए पनि आफ्नो आइडेन्टिटी प्रुफ गर्ने केही डकुमेन्ट मात्र देखायो हुने ठाउँहरूमा चाहिँ माई नम्बर कार्डलाई चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ है त। सेकेन्ड नम्बरको फाइदा हो, यदि तपाईँसँग माई नम्बर कार्ड छ भने चाहिँ सियाक्सो कुयाक्सो नखुल्ने टाइममा पनि, यदि तपाईँलाई जुमी हो खाजे स्योमेस्यो अनि इन्खान स्योमेस्यो निकाल्नु पऱ्यो भने चाहिँ तपाईँले कम्पनीबाट निकाल्न सक्नुहुन्छ। यो कसरी निकाल्ने भन्ने चाहिँ मैले भिडियोहरू बनाएर राखेको छ, त्यहाँ हेर्नुभए पनि हुन्छ। अब मैले अहिले भन्न खोजेको चाहिँ तपाईँलाई इमर्जेन्सीमा चाहियो र सियाक्सो कुयाक्सो टाढा छ या बन्द भएको टाइम छ भने चाहिँ तपाईँले कम्पनीबाट निकाल्न सक्नुहुन्छ। यो निकाल्ने टाइम चाहिँ बिहान 6:30 बजेदेखि राति 11 बजेसम्म मात्र हो क्यारे होइन, त्योभन्दा बाँकीको टाइम चाहिँ मिल्दैन है त। अब थर्ड नम्बरको फाइदा चाहिँ हामी विदेशीहरूलाई एकदम काम लाग्छ, त्यो कारण ध्यान दिएर सुन्नु होला। यो 2022 साङ्गाचुबाट चाहिँ यदि तपाईँसँग माई नम्बर कार्ड छ भने चाहिँ भिजा रिलेटेड कामहरू सबै अनलाइन गर्न सकिन्छ। जस्तो कि भिजा रिन्यू गर्ने भयो, नयाँ सिओए एप्लाई गर्ने भयो, अनि भिजा चेन्ज गर्नेहरू भयो, यो सबै अनलाइन गर्न सकिन्छ। मात्र त्यो जुन टुरिस्ट भिजा हुन्छ नि, टुरिस्ट भिजा बाहेकको अरू सबै काम चाहिँ अनलाइन गर्न सकिन्छ यदि तपाईँसँग माई नम्बर कार्ड छ भने। त्यो गर्ने तरिकाहरू चाहिँ बिस्तारै पछि चाहियो भने फेरि गरौँला होइन, त्यो गर्न मिल्छ मात्रै भन्न खोजेको मैले। अनि त्यो बाहेक पनि तपाईँको त्यो खाक्ते सिङ्गकोहरू गरिन्छ नि, त्यो खाक्ते सिङ्गकोहरू पनि माई नम्बर कार्ड छ भने चाहिँ अनलाइन गर्न सकिन्छ, तपाईँ जेएमसिओसम्म गइराख्नु पर्दैन है त। फोर्थ फाइदा चाहिँ हामीलाई पैसा नै आउने फाइदा छ होइन, त्यो चाहिँ तपाईँले माई नम्बर कार्ड बनाएर कुनै पनि एउटा क्यासलेस पेमेन्टमा कनेक्ट गराएर रिचार्ज गर्नुभयो भने चाहिँ तपाईँलाई 5,000 पोइन्ट आउँछ। अनि यो 5,000 पोइन्ट बाहेक पनि अहिलेलाई 5,000 भयो होइन, अब यो रोकुगाजुको लास्टबाट चाहिँ अर्को 15,000 पोइन्ट आउँदैछ, त्यो विषयमा चाहिँ म नेक्स्ट स्टेपमा कुरा गर्छु है त। फिफ्थ फाइदा हो, तपाईँले चाहिँ माई नम्बर कार्डलाई चाहिँ एज अ होकेन कार्डको रूपमा युज गर्न सक्नुहुन्छ। यो होकेन कार्डमा युज गर्नलाई चाहिँ यत्तिकै युज हुन्न होइन, त्यसको लागि चाहिँ माइना पोर्टल भन्ने एउटा एप हुन्छ, त्यो एप डाउनलोड गरेर त्यसमा चाहिँ माई नम्बर कार्ड रिड गरेर अनि त्यसको थ्रुबाट चाहिँ तपाईँले अबदेखि चाहिँ म माई नम्बर कार्डलाई एज अ होकेन कार्डमा युज गर्छु भनेर एउटा सानो एप्लिकेसन जस्तो बुझाउनुपर्छ होइन। त्यति भएपछि तपाईँको चाहिँ अबदेखि चाहिँ हस्पिटल हेरेर जाँदा ओर्दा चाहिँ होकेन छेउ नभए पनि माई नम्बर कार्ड लिएर गएर बुझायो भने तपाईँको होकेन छेउको काम गर्छ होइन। हो अब अघि मैले भनेको थिएँ नि टोटल 20,000 पोइन्ट आउँछ भनेको थिएँ नि, अनि बाँकी कुरा गरौँला भनेको थिएँ, त्यो चाहिँ तपाईँले माई नम्बर कार्डलाई चाहिँ होकेन छेउमा युज गर्ने भनेर एप्लाई गर्नुभयो भने चाहिँ तपाईँलाई अर्को 7,500 पोइन्ट आउँछ, जुन रोकुगाजुको लास्टबाट आउँछ। अब अर्को 7,000 पोइन्ट चाहिँ कहिले आउँछ भन्दाखेरि त्यो पनि रोकुगाजु लास्टबाटै आउने कुरा छ होइन, त्यो चाहिँ के हो भन्दा तपाईँले माई नम्बर कार्डलाई चाहिँ अब ब्याङ्क एकाउन्टसँग लिङ्क गर्नु पऱ्यो। यति भइसकेपछि चाहिँ फेरि अर्को 7,000 पोइन्ट आउँछ, टोटल 20,000 पोइन्ट हुने भयो सुरुको 5,000 पोइन्ट, अनि त्यसपछि होकेन छेउको रूपमा युज गर्नेमा एप्लाई गरेपछि 7,500 र तपाईँको ब्याङ्कको अकाउन्ट के भन्छ अरे कनेक्ट गरिसकेपछि चाहिँ अर्को 7,500 पोइन्ट आउँछ है त। टोटल 20,000 पोइन्ट पाउन सक्नुहुन्छ माई नम्बर कार्डको थ्रुबाट है त। अब सिक्स नम्बरको फाइदा चाहिँ यो चाहिँ हालसालै होइन है, 2024 स्टार्ट हुने कुरा छ। यो 2024 चाहिँ तपाईँ लाइसेन्स पनि बोक्नु पर्दैन, तपाईँलाई यो माई नम्बर कार्डले चाहिँ लाइसेन्सको पनि काम गर्नुपर्छ। अब त्यो चाहिँ मैले भने जस्तै होकेन छेउमा युज गर्ने भनेर कनेक्ट गरे जस्तै लाइसेन्सको रूपमा पनि युज गर्ने भनेर कनेक्ट गर्नुपर्छ होला, त्यो चाहिँ 2024 स्टार्ट हुने कुरा छ, अहिले ध्यान नदिमा है त। सेभेन्थ नम्बरको फाइदा चाहिँ यस्तो छ कि तपाईँ माई नम्बर कार्डको थ्रु चाहिँ पुरानो नामहरू पनि हुन्छ नि, तपाईँको नाम चेन्ज भयो अब कुनै ठाउँमा तपाईँको पुरानो नाम चाहियो भने माई नम्बरको कार्डको थ्रु चाहिँ त्यो पुरानो नामको पनि सेवमे गर्न सकिन्छ है त। अब एक्जाम्पलको लागि चाहिँ तपाईँले हुन्छ नि अब हामी फरेनरकै यसमा पहिला काताकाना अर्कै लेख्नुहुन्थ्यो, त्यो काताकाना अर्कै लेखेर ब्याङ्कको अकाउन्टहरू बनाउनु भयो के बनाउनु भयो पछि काताकाना चेन्ज गर्नुभयो भनेपछि अब ब्याङ्कमा जाँदा त पुरानो काताकाना नै चाहिने भयो। त्यस्तो केसमा चाहिँ तपाईँले माई नम्बर कार्डको थ्रु चाहिँ मेरो पहिला यस्तो थियो भनेर त्यहाँ पनि तपाईँले एज अ प्रुफ बुझाउन सक्नुहुन्छ है त। भिडियोमा जस्तै यो भिडियोमा नि भन्छु कि तपाईँको चाहिँ डकुमेन्टहरू ट्रान्सलेसन गर्नु पऱ्यो या डिपेन्डेन्टहरू बोलाउनु पऱ्यो, भिजा रिन्यूहरू गर्नु पऱ्यो या अब टुरिस्ट भिजा खोल्ने भएको छ क्यारे आफ्नो फ्यामिलीलाई बोलाउनु पऱ्यो भने चाहिँ आफै सिक्न चाहनुहुन्छ भने डकुमेन्टेसनको कुराहरू मलाई भन्नुभयो भने म गरिदिन्छु। लयरहरूलाई लगाए नि भइहाल्यो होइन, पैसा त उनीहरूले यसै पनि धेरै लिइहाल्छ। लयरहरूले चाहिँ तपाईँलाई उनीहरूले कसरी गर्छ के गर्छ भन्ने कुरा कहिले पनि सिकाउन्न, डकुमेन्टेसनको कुरा आफै सिक्नुभयो भने तपाईँले आफूले पनि गर्न सक्नुहुन्छ अबबाट र अरूलाई पनि सिकाउन सक्नुहुन्छ, सधैँ पैसा तिराख्नुपर्छ भन्ने हुँदैन नि त लयरलाई होइन। अनि त्यो बाहेक पनि लयरको थ्रुबाट गऱ्यो भिजा आयो ठिक छ मान्छे आयो तर त्यसपछिको फलो भन्ने कुराहरू लयरले गर्दैन। तपाईँले डिपेन्डेन्टहरू लिएर आउनुभयो टुरिस्ट भिजामा लिएर आउनुभयो मम्मी ड्याडीहरूलाई
तर त्यसपछि चाहिँ जापानमा कसरी एडजस्ट हुने भन्ने कुराहरू पनि मैले जानेको कुराहरू मलाई सोध्नु भयो भने म सिकाइदिन्छु, कसरी चाहिँ के गर्दाखेरि चाहिँ तपाईँको लाइफस्टाइल सहज हुन्छ भन्ने कुरा चाहिँ मैले जानेसम्म म हेल्प पनि गर्नेछु। अनि अर्को कुरा चाहिँ मलाई ओसाकाबाट चाहिँ कतिजना मान्छेहरूले नयाँ आएको आरुबाइतो लगाउने ठाउँ छ भने भनिदिनु भन्नुभएको थियो होइन। अब ओसाका त म बस्ने ठाउँ होइन, म गुन्माकेनको मायावासी भन्ने ठाउँमा छु होइन। गुन्माकेनको मायावासी भन्ने ठाउँमा आरुबाइतो नभएर कोही बस्नुभएको छ, नयाँ आउनुभएको छ भने जुनसुकै ठाउँको मान्छेले मलाई रिफर गरिदिनु होला, म तुकातु अहिले गहिले आरुबाइतो लगाइदिन सक्छु होइन। अब ओसाकामा हुनेहरू कोही हुनुहुन्छ नयाँ मान्छेहरूलाई आरुबाइतो लगाइदिन सक्ने हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला मलाई होइन। अब कसैले चाहिँ ओसाकाको मान्छेलाई चाहिँ कसैले आएर म गुन्मा केनमा छु मलाई आरुबाइतो चाहियो भनेछ भने मलाई कन्ट्याक्ट गराउनुहोस्, म चाहिँ अहिलेको अहिले आजको भोलि नै काम आरुबाइतो चाहिँ लगाइदिन सक्छु है। त कोही ओसाकामा काम लगाउन सक्नुहुन्छ भने चाहिँ प्लिज मलाई कन्ट्याक्ट गराउनुहोला, चार पाँचजना मान्छेहरू चाहिँ अब नेपालबाट ल्याएको पैसा सकिन लगाइसक्यो, आरुबाइतो पाएको छैन भनेर मलाई आइरहेको थियो होइन। उहाँहरूलाई अब थोरै सकेसम्म हेल्प गरौँ भन्ने हिसाबले है। त